Maspasma Nepali Sena Netritto Sahit Pramukh Senani Shyam Raza Vikram Thapa नेतृत्व प्रहरी नायक परीक्षक दीपक कुमार कार्कीले गर्दै हुनुहुन्छ
बल नेपाल मार्च पासको नेतृत्व सशस्त्र प्रहरी नायब उपरीक्षक राजेश्वर पोखरेलले गर्दै हुनुहुन्छ। अब देश प्रेमले भरपूर कालजयी राष्ट्रिय गीत संगीतका धुनहरूसँगै नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालद्वारा संयुक्त ब्यान्ड डिस्प्ले हुनेछ। न हुन दिदैनौ हे माता, बनेको छ पहराले यो छाती मेरो, आँखैमा राख्छु मेरो देश, पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, यो नेपाली शिरा उचाली संसारमा लम्किन्छ। यी कालजयी राष्ट्रिय गीतहरूको ब्यान्ड धुन सहित संयुक्त ब्यान्ड डिस्प्लेको
नेतृत्व गर्दै हुनुहुन्छ प्राविधिक महासेनानी अमूल कार्की ढलीले। Thank you.
संयुक्त बैंड डिस्प्ले को नेतृत्व सहित प्राविधिक महासेनानी अमूल कार्की ढली।
अब राष्ट्रीय प्रजातंत्र दिवस मूल समारोह समिति का अध्यक्ष सम्माननीय प्रधानमंत्री शेरबहादुर देउवाजूलाई संबोधन का निम्ति हार्दिक निवेदन गर्दछु। सम्माननीय राष्ट्रपतिजू, सम्माननीय उपराष्ट्रपतिजू, माननीय कामुक प्रधान न्यायाधीशजू, सम्माननीय सभामुखजू, माननीय मन्त्रीहरू, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरू, राष्ट्र सेवक कर्मचारी, आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, बहत्तरौं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा मुलुकमा प्रजातन्त्र र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापनाका लागि आफ्नो अमूल्य देह उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछु। सात सालमा 2007 सालमा भएको प्रजातन्त्र प्राप्तिका लागि राजनीतिक क्रान्ति नेपालको इतिहासमा दूरगामी ऐतिहासिक महत्व राख्ने क्रान्ति हो। यसै वजहमा त्यसपछि विभिन्न क्रान्तिहरू सम्पन्न भई आज हामीले लोकतन्त्र गणतन्त्र सङ्घीय शासन प्रणाली समूहको यात्रा पुरै गरेका छौँ। नेपाली काङ्ग्रेसको अगुवाईमा तत्कालीन राजा त्रिभुवन विभिन्न राजनीतिक दल र नेपाली जनताको संयुक्त प्रयासमा एकतन्त्रीय शासनको अन्त्यमै जनताको हक अधिकार स्वतन्त्रता तथा विधिको शासन स्थापना गर्नका लागि 2007 सालको आजकै दिन प्रजातन्त्रको घोषणा भएको थियो, जसको आजको दिन जनतालाई नैतिकवाद नागरिक बनाउनु उनीहरूको मौलिक हक अधिकार स्थापित गर्न र शासन व्यवस्था जनताका प्रतिनिधि सुनिश्चित गराउनु सफलता प्राप्त दिनको रूपमा इतिहासमा स्मरणीय छ। आज हामीले जस्तो स्वतन्त्रता र आत्मसम्मानका साथ बाँच्न पाइरहेका छौँ, जुन स्तरको नागरिक हक अधिकारको प्रयोग उपयोग गर्न पाउने स्थितिमा छौँ, राज्यका सबै तह र संरचनामा आम नागरिकहरूको जुन प्रकारको पहुँच स्थापित हुन सकेको छ त्यो सबै सात सालको क्रान्तिको जन्म उभिएर भएको हो। सात सालको राजनीतिक क्रान्तिबाट प्राप्त सफलतामा टेकेर अघि बढ्दै जाँदा आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी शासन प्रणाली स्थापना हुन सकेको छ। यसलाई आज हामी सबैले थप सबल र सुदृढ तुल्याउनु आवश्यक छ। वास्तवमै आज हामी स्वतन्त्र देशका सम्मानित सार्वभौम नागरिक भएका छौँ। राजनीतिक रूपमा मुलुकले ठुलो फड्को बारेको छ, यसका लागि 2007 सालको राजनीतिक क्रान्तिदेखि 2046 साल र 62-63 जनआन्दोलनसम्मको ठुलो इतिहास छ। आज हामी संविधान सभाबाट नेपाली जनताले चाहे जस्तो संविधान निर्माण गरी त्यसै अन्तर्गत मुलुकमा शासन व्यवस्था स्थापना गर्न सफल भएका छौँ। हाम्रा भावना र चाहनालाई संविधानमा प्रतिबन्धित गर्न सक्षम भएका छौँ। समाजमा व्याप्त छुवाछुत, जाति तथा लैङ्गिक भेदभाव जस्ता कुरीतिर कुपथलाई उन्मूलन गर्दै सबैलाई सम्मान र अवसर सहभागिताको सुनिश्चित गरी समावेशी विकासको परिकल्पना गरेका छौँ। मुलुकमा युगान्तकारी राजनीति परिवर्तन गरेसँगै यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। त्यसका लागि हामी सबै लोकतान्त्रिक विधि पद्धतिप्रति प्रतिबद्ध भएर अगाडि बढ्न खाँचो छ। शहीदका अपुरा सपना पुरा गर्ने हाम्रा र हाम्रा पुर्खाले देख्न भोग्न चाहेको नेपाल बनाउने जिम्मेदारी अब हाम्रै काँधमा छ। शहीदले परिक्रमा गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पशुपनबाट जति सक्दो चाँडो मुक्ति दिलाई सबै किसिमका राजनीतिक स्वतन्त्रता र आर्थिक सामाजिक
अधिकार उपयोग गर्न सकिने समतामूलक समाजको निर्माण गर्न आज हाम्रो राष्ट्रिय दायित्व हो। यस परिप्रेक्ष्यमा वर्तमान सरकार, प्रतिपक्षी दल, नागरिक समाज, निजी तथा सहकारी क्षेत्र, तान्त्रिक निकाय सबैको प्रयासमा मुलुकलाई समृद्धि र सुशासन मार्गमा अघि बढाउन प्रतिबद्ध छ। नेपाली जनताले पटक पटक नागरिक हक अधिकार प्राप्तिका लागि गरेको सङ्घर्ष केवल राजनीतिक स्वतन्त्रताका लागि मात्रै सीमित थिएन। राजनीतिक परिवर्तन मार्फत देशको आर्थिक र सामाजिक अवस्था सुधार गरी देशलाई एउटा विकसित मुलुकबाट माथि उठाई विश्वको एउटा समृद्ध मुलुकको रूपमा स्थापित गर्ने उद्देश्य थियो। आजसम्म आइपुग्दा हाम्रो मुलुक राजनीतिक क्षेत्रमा ठुलो परिवर्तन भइसकेको छ। जनता र पूर्ण रूपले सार्वभौम र अधिकार सम्पन्न भइसकेका छन्। शासन व्यवस्थामा नागरिकहरूको प्रतिनिधित्व र सहभागिता उल्लेखनीय रूपमा बढेको छ। अबको हाम्रो गन्तव्य भनेको मुलुकको द्रुत आर्थिक रूपान्तरण र विकास नै हो। 72 सालको विनाशकारी भूकम्पबाट क्षति भएका संरचना र पूर्वाधारको नवनिर्माण र पुनर्निर्माणको कार्य पुरा हुन नपाउँदै हामीले COVID-19 महामारीको प्रकोपलाई सामना गर्न परिरहेको छ। यसले हाम्रो जनजीवन अर्थतन्त्रमा ठुलो असर सिर्जना गरेको छ। COVID-19 प्रकोपलाई नियन्त्रण गर्न सम्बन्धमा सरकारले देशभर खोप लगाउने अभियानलाई तीव्रता दिएको छ। यस कार्यमा उल्लेखनीय सफलता पनि हासिल गरेको छ। साथै सरकारले स्वास्थ्य सुधार सेवाहरूको विस्तार र सुदृढ गरी महामारीलाई नियन्त्रण ल्याउन र अर्थतन्त्रलाई तरायमान बनाउन सक्दो प्रयास गरिएको छ। हामी सबैको समन्वयात्मक प्रयासबाट कोभिडलाई छिट्टै परास्त गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुनेछु भन्ने विश्वास मैले लिएको छु। हामी स्थानीय तहको चुनाव छिट्टै नै सम्पन्न गर्न गइरहेका छौँ। यसका लागि प्रदेश र सङ्घीय तहको चुनाव पनि गर्नुपर्नेछ। यी सबै चुनावहरूलाई निष्पक्ष र स्वतन्त्र भइरहित वातावरण सम्पन्न गरी जननिर्वाचित प्रतिनिधिबाट मुलुकको शासन व्यवस्था सञ्चालन गर्न प्रतिबद्ध सञ्चालन पद्धतिलाई सुदृढ तुल्याउँदै हामी जान सबै प्रतिबद्ध हुन आवश्यक छ। अन्त्यमा प्रजातन्त्रको स्थापनाका लागि भएको 2007 सालको क्रान्ति, नागरिक अधिकार प्राप्तिका लागि विभिन्न समयमा भएका राजनीतिक आन्दोलनहरू र क्रममा ज्यानको आहुति दिने महान शहीदहरू, अग्रज नेता तथा कार्यकर्ता, बुद्धिजीवी, नागरिक समाजका अगुवाहरू र प्रजातन्त्र प्रेमी सबैमा हार्दिक सम्मान व्यक्त गर्दै आजको दिवसले उहाँले देखेको सुन्दर नेपालको सपनालाई साकार पार्न हामी सबैलाई प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्छु। धन्यवाद। जय नेपाल। राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोह समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको सम्बोधन सँगै अब राष्ट्रिय प्रजातन्त्र दिवस मूल समारोहको औपचारिक कार्यक्रम यही विसर्जन भएको अनुरोध गर्दछु र यस समारोहको उद्घोषण भूमिकाबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद। अष्टपति सलामी अर्पण। Thank you.
77 औं प्रजातन्त्र दिवसका अवसरमा सैनिक मल्सुली खेलमा आयोजना गरिएको विशेष